जातीय विभेद, घरेलू हिंसा या अन्य कुनै पनि सामाजिक विसंगतिहरूमा प्रमाणित एवं कुनै पनि प्रकृतिका मागहरू अघि सारेर आन्दोलन गर्ने क्रममा जातीय विभेद, घरेलू हिंसा या अन्य कुनै पनि सामाजिक विसंगतिहरूमा प्रमाणित एवं कुनै पनि प्रकृतिका मागहरू अघि सारेर आन्दोलन गर्ने क्रममा अमर्यादित व्यवहार अर्थात् शारीरिक आक्रमण, कालो मुसो दल्ने घटना आदि गर्ने पार्टीका सदस्य एवं भातृ र शुभेच्छुक संस्थामा आबद्ध व्यक्तिको सदस्यता अविलम्ब खारेज गर्ने निर्णय पनि केन्द्रीय कार्य समितिको यो बैठक गर्दछ।